कार्यपालिका व्यवस्थापिका र न्यायपालिका सम्बन्धी व्यवस्थाहरू। कार्यपालिका नेपालको शासकीय स्वरूप बहुपादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय संसदीय शासन प्रणाली हुनेछ। नेपालको कार्यकारी अधिकार र शासन व्यवस्थाको सामान्य निर्देशन नियन्त्रण र सञ्चालन गर्ने अभिभार समेत मन्त्री परिषदमा रहने मन्त्री परिषदको गठन राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषदको गठन हुनेछ। प्रतिनिधि सभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रतिनिधि सभा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नेछ। प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र प्रधानमन्त्री नियुक्त हुने नसकेमा वा सो नियुक्त भएको 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने कुनै आधार प्रस्तुत गरेमा त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्न सक्ने उल्लेखित कुनै पनि अवस्थाबाट प्रधानमन्त्री नियुक्त हुन नसकेमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन सम्पन्न हुने गरी निर्वाचनको मिति टोक्न सक्ने प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको वा प्रधानमन्त्रीको पद रिक्त भएको 35 दिनभित्र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रक्रिया सम्पन्न गर्नुपर्ने राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य भर्ते समावेशी सिद्धान्त बमोजिम प्रधानमन्त्री सहित बढीमा 25 जना मन्त्री रहेको मन्त्री परिषद गठन गर्न सक्ने राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको कुनै व्यक्तिलाई मन्त्री पदमा नियुक्ति दिन सक्ने तर प्रतिनिधि सभा निर्वाचनमा पराजित व्यक्ति भने योग्य नहुने व्यवस्था रहेको छ। व्यवस्थापिका प्रतिनिधि सभा र राष्ट्रिय सभा नामका दुई सदन सहितको एक सङ्घीय व्यवस्थापिका हुने जसलाई सङ्घीय संसद भनिने प्रतिनिधि सभाको गठन भूगोल र जनसङ्ख्याको आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एकजना रहने गरी पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम 165 जना सदस्य सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्रमा नै राजनीतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभाको निर्वाचनका लागि राजनीतिक दलले उम्मेदवारी दिँदा जनसङ्ख्याको आधारमा महिला दलित आदिवासी जनजाति खस आर्य मधेसी थारू मुस्लिम पिछडिएको क्षेत्र समेतबाट पद सूचीका आधारमा प्रतिनिधित्व गराउने 18 वर्ष उमेर पुगेका प्रत्येक नेपाली नागरिकले कुनै एक निर्वाचन क्षेत्रबाट मतदान गर्ने अधिकार हुनेछ। प्रतिनिधि सभाको कार्यकाल 6 महिनाभन्दा बढी अवधि बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थान जुन प्रणालीबाट पूर्ति भएको थियो सोही प्रक्रियाबाट पूर्ति गरिनुपर्ने सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य सङ्ख्याको 1/3 सदस्य महिला हुनुपर्ने प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुने सङ्कटकालीन अवस्थामा 1 वर्षमा नबढ्ने गरी थप गर्न सकिने तर घोषणा वा आदेश खारेज भएको मितिले 6 महिना पुगेपछि स्वत समाप्त हुने राष्ट्रिय सभाको गठन 59 सदस्य 1 स्थायी सदन प्रदेश सभाका सदस्य गाउँपालिका अध्यक्ष र उपअध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख रहेको निर्वाचन मण्डलद्वारा सङ्घीय कानुन बमोजिम प्रदेश सभाका सदस्य गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिका प्रमुख र उपप्रमुखको मतको आधार फरक हुने गरी प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला 1 जना दलित र 1 जना अपाङ्गता भएका व्यक्ति वा अल्पसङ्ख्यक सहितको 8 जना गरी निर्वाचन 56 जना निर्वाचित 56 जना नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित कम्तीमा 1 जना महिला सहित 3 जना पदावधि 6 वर्षको हुने 1/3 संसदको पदावधि प्रत्येक 2 वर्षमा समाप्त हुने सभाको प्रथम बैठक बसेको दिनबाट सम्पूर्ण सदस्यको
पदावधि प्रारम्भ भएको माने प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको हुनुपर्ने कुनै पनि व्यक्ति एकै पटक दुई सदनको सदस्य हुन नसक्ने न्यायपालिका न्याय सम्बन्धी सम्पूर्ण अधिकार अदालत र न्यायिक निकायबाट प्रयोग हुने सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालत रहने सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहने जसलाई संविधान र कानुनको व्याख्या गर्ने अन्तिम अधिकार हुने सर्वोच्च अदालतले आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र पर्ने अदालत विशिष्टीकृत अदालत वा अन्य न्यायिक निकायहरूको न्याय प्रशासन वा व्यवस्थापन सम्बन्धी विषयमा निरीक्षण पर्यवेक्षण गरी आवश्यक निर्देशन दिन सक्ने सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशको अतिरिक्त बढीमा 20 न्यायाधीश रहनेछन्। प्रत्येक प्रदेशमा एउटा उच्च अदालत रहने प्रत्येक जिल्लामा एउटा जिल्ला अदालत रहनेछ। न्याय परिषद र न्याय सेवा आयोगको व्यवस्था कार्यकारी अङ्गबीच शक्ति पृथकीकरण राज्यका अङ्गहरूको कार्य विभाजन र कार्य स्वतन्त्रता सम्बन्धी सिद्धान्तलाई नै शक्ति पृथकीकरणको सिद्धान्त भनिन्छ। यस अनुसार तिनवटै अङ्गले आफ्नो कार्य स्वतन्त्रतापूर्वक गर्ने अलग अलग अस्तित्वमा रहने र एक अर्काको कार्यमा हस्तक्षेप नगर्ने मान्यतालाई अँगालेको हुन्छ। शासनमा निरङ्कुशता र मन परितन्त्रको अन्त्य गर्नु यस सिद्धान्तको प्रमुख उद्देश्य हो। नेपालको वर्तमान संविधानमा यस सिद्धान्तको अवलम्बन कार्यकारी अधिकार सङ्घको कार्यकारी अधिकार नेपाल सरकार मन्त्री परिषदमा प्रदेशको प्रदेश मन्त्री परिषदमा र स्थानीय तहको गाउँपालिका र नगरपालिकामा निहित रहने व्यवस्था रहेको छ। व्यवस्थापकीय आधार सङ्घको सङ्घीय संसद प्रदेशको प्रदेश सभामा र स्थानीय तहको गाउँसभा र नगरसभामा निहित रहने न्यायिक अधिकार सबै कानुनको प्रयोग व्याख्या र प्रचलन गराउने कार्य अदालत र न्यायिक निकायबाट मात्र प्रयोग हुने व्यवस्था रहेको छ। नेपालमा सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालतहरू रहने ती अदालतहरू बाहेक कानुन बमोजिम मुद्दा हेर्ने स्थानीय स्तरमा न्यायिक निकाय वा विवाद समाधानका वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यक अनुसार अन्य निकाय गठन गर्न सकिने खास किसिम र प्रकृतिका मुद्दाहरूको कारवाही र किनारा गर्न सङ्घीय कानुन बमोजिम अन्य विशिष्टीकृत अदालत न्यायिक निकाय वा न्यायाधिकरणको स्थापना र गठन गर्न सकिने शक्ति सन्तुलन नियन्त्रण राज्यका अङ्गहरूको आफ्नो अधिकारको सीमाभित्र रहेर काम गर्ने र एकले अर्काको अधिकारको अतिक्रमण गर्न नपाउने तर अन्य अङ्गको स्वेच्छाचारिता र मन परितन्त्रमा अङ्कुश लगाउने गरी विकास गरिएको सिद्धान्त नै शक्ति सन्तुलन र नियन्त्रणको सिद्धान्त हो। सबै अङ्गका बिचमा आपसी सम्बन्ध समन्वय र सहकार्य हुने कुरालाई यस सिद्धान्तले जोड दिन्छ। नेपालको वर्तमान संविधानमा भएको यस सिद्धान्त सम्बन्धी व्यवस्थापिका र कार्यपालिका प्रधानमन्त्री र मन्त्री परिषदको गठन सङ्घीय संसदका सदस्यबाट र प्रदेश मुख्यमन्त्री र मन्त्री परिषद गठन पनि प्रदेश सभाका सदस्यहरूमध्येबाट हुने सरकार व्यवस्थापिकाप्रति जवाबदेही हुने प्रधानमन्त्री तथा मुख्यमन्त्री विरुद्ध क्रमशः सङ्घीय संसद र प्रदेश सभामा अविश्वासको प्रस्ताव पेश गर्न सकिने सरकारका काम कारवाहीमा निगरानी संसदीय समितिबाट हुने सङ्घीय संसदको अधिवेशनको आह्वान र अन्त्य प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट हुने र प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य मुख्यमन्त्रीको सिफारिसमा प्रदेश प्रमुखबाट हुने सरकारको नीति तथा कार्यक्रम राजस्व र व्ययको अनुमान तथा विधेयकहरू कार्यकारिणीले नै संसदमा पेश गर्ने सङ्घीय संसदबाट पारित विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि मात्र ऐन बन्ने सरकारलाई सही मार्गदर्शन विधायिकाले दिन्छ भन्ने स्रोत साधन र सुरक्षा सरकारले दिन्छ। व्यवस्थापिका र न्यायपालिका सङ्घीय संसद वा प्रदेश सभा वा स्थानीय व्यवस्थापिकाबाट पारित ऐनको संवैधानिक परीक्षण गर्ने अधिकार न्यायपालिकामा रहेको छ। सर्वोच्च अदालतमा न्यायाधीशको नियुक्तिका लागि संसदीय सुनवाई गर्ने प्रधान न्यायाधीश र न्यायाधीश विरुद्ध प्रतिनिधि सभाले महाभियोग लगाउन सक्ने न्यायाधीशको आचरण र अदालतमा विचाराधीन मुद्दाको विषयमा सङ्घीय संसद वा प्रदेश सभामा बहस गर्न नपाइने गरी बन्देज लगाइएको
कानुन बनाउने काम व्यवस्थापिकाको र संविधानसँग बाजिएमा नराम्रोपन गर्ने काम न्यायपालिकाको कानुन र कार्य वातावरणको निर्माण विधायिकाले कानुन व्याख्या राय र सुझाव दिने काम न्यायपालिकाको न्यायपालिका र कार्यपालिका न्यायपालिकाका लागि आवश्यक कानुन संसदले निर्माण गर्ने बजेट र जनशक्ति कार्यपालिकाले उपलब्ध गराउने सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा संसदीय सुनवाईपछि राष्ट्रपतिबाट गर्ने अदालतको अन्तिम फैसलाबाट भएको सजाय कम गर्ने माफी दिने वा मुल्तवी राख्ने अधिकार कार्यपालिकामा हुने सरकारलाई कानुनी राय र सुझाव न्यायपालिकाले दिन्छ भने सरकारले स्रोत साधन र सुरक्षा दिन्छ महत्त्वपूर्ण न्यायिक आयोगमा बसेर वित्तीय सेवा न्यायपालिकाले दिन्छ लोकतन्त्रको महत्त्वपूर्ण औजारको रूपमा रहेको शक्ति सन्तुलन र नियन्त्रणका लागि नियन्त्रणले अन्तर्गत प्रजातन्त्रलाई हस्तागत गर्न र जनतालाई सार्वभौम बनाउन सहयोग गर्दछ लोकतन्त्रमा स्वतन्त्र न्यायपालिका मानवाधिकारको रक्षा बालिक मताधिकारको स्वतन्त्र प्रयोजन प्रयोग जस्ता पक्षीको रक्षाका लागि र स्वाभाविक निरपुषताको अन्त्यका लागि शक्ति सन्तुलन र नियन्त्रण आवश्यक देखिन्छ यता भयो राज्यका प्रमुख तिन अङ्गहरूको बारेमा यसै गरी प्रत्येक दिनमा दोस्रो पत्रको लागि लोकसेवा आयोग बाट लिएँ त्यसो परीक्षामा दोस्रो पत्रको लागि सहयोगी भिडियोहरू लिएर उपस्थित हुनेछु हस्त धन्यवाद।